एकै दिन 8848 जना कोरोना संक्रमण मुक्त, 129 जनाको मृत्यु। संसद विघटनको प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय। महामारीको बेला देश दुर्घटनातर्फ धकेल्नेलाई जनताले क्षमा नगर्ने पूर्व राजशाहको तर्क। बेलायतले 20 लाख खोप दिने निश्चित। आइपुग्यो अमेरिकी सहयोगका सामान ल्याएको पहिलो जहाज नेपाल। आउनुहोस् अब सुरु गरौँ पूरा खबरबाट। विपक्षी गठबन्धनले मध्यरातमा भएको संसद विघटन असंवैधानिक र प्रतिगामी भएको ठहर गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री नियुक्त गर्न 149 सांसदको हस्ताक्षरसहित आफूहरूले पेश गरेको दावीमाथि संविधानत निर्णय गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी ओलीसँगको मिलेमतमा बदानियतपूर्ण रूपमा संसद विघटन गरेको विपक्षी गठबन्धनका नेताहरूको निष्कर्ष छ। शनिबार बानेश्वरमा बसेको विपक्षी गठबन्धनका नेताहरूको बैठकले संसद विघटन संविधान र लोकतन्त्रमाथि नै प्रहार भएको निष्कर्ष निकालेको छ। यस प्रतिगामी कदमबाट मुलुक नयाँ राजनीतिक ध्रुवीकरण र जटिलतातर्फ धकेलिएको छ। निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता लम्ब्याउने दुराशयबाट मध्यावधि घोषणा गरेको विपक्षी गठबन्धनको निष्कर्ष छ। यसले कोरोना संक्रमण महामारीको भयावह अवस्था सामना गरिरहेको जनताको जीवन झन सङ्कटतिर धकेलेको भन्दै विपक्षी दलहरूले भनेका छन्। यस्तो महामारीमा राजनीतिक जगत र सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गरी प्रधानमन्त्रीबाट अत्यन्त गैर जिम्मेवार कार्य भएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमप्रति आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटनले देश दुर्घटनातर्फ गएको उनको टिप्पणी छ। जनताको स्वास्थ्य समस्यालाई थाती राखेर महामारीको यस्तो बेलामा पनि सत्ता र शक्तिको भरमा देशलाई दुर्घटनातर्फ धकेलेको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। यस महामारीको सङ्कटका बेला जनदायित्वबाट पन्छिनका लागि असामयिक राजनीतिक जालझेल सृजना गरी जनताको स्वास्थ्य जस्तो गम्भीर समस्यालाई थाती राखेर सत्ता र शक्तिको बलमा स्वार्थका निम्ति देशलाई दुर्घटनातर्फ धकेल्ने शासक र उनका मतियारको अपराधलाई जनताले कहिले क्षमा गर्ने छैनन्। यस प्रकारले राजा ज्ञानेन्द्रले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। पछिल्लो 24 घण्टामा 8848 जना COVID-19 कोरोना संक्रमण मुक्त भएका छन् भने 8980 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 129 जनाको संक्रमणका कारण मृत्यु भएको छ। देशभर गरिएको 20,105 PCR परीक्षणका क्रममा 8591 र 748 एन्टिजेन परीक्षणका क्रममा 389 कोभिड संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोभिड संक्रमितको संख्या 5,05,643 पुगेको छ। त्यस्तै कोभिडका कारण मृत्यु हुनेको संख्या 6,153 पुगेको छ। हालसम्म नेपालमा 383,684 संक्रमणलाई जितेका छन्। हाल नेपालमा 1,15,806 सक्रिय संक्रमित आइसोलेसनमा र 886 क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 28,97,503 PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपालको सबैभन्दा पुरानो कूटनीतिक सम्बन्ध भएको मित्र मुलुक बेलायतले 20 लाख डोज AstraZeneca कोभिसिल्ड खोप उपलब्ध गराउने भएको छ। बेलायतले नेपाललाई अहिले खोपको आवश्यकता परेको भन्दै खोप उपलब्ध गराउन लागेको हो। विश्व स्वास्थ्य संगठनको कोभ्याक्स कार्यक्रम मार्फत खोप कोभिसिल्ड उपलब्ध गराउन लागेको हो। भारतको सिरम कम्पनीले कोभिसिल्ड उपलब्ध नगराएको कारण पहिलो डोज खोप लगाएकाहरूले अर्को डोज लगाउन पाएका छैनन्। यो अवस्थामा पुरानो मित्र मुलुकको सहयोग आफैमा अर्थपूर्ण छ। नेपाललाई खोप उपलब्ध गराउने बारे त्यहाँको उपल्लो सदनमा बहस भएर निर्णयमा पुगेको हो। यद्यपि यो खोप कुनै कूटनीतिक प्रयास वा त्यहाँ रहेका राजदूतको पहली कदममा नभई बेलायतमा रहेका गोर्खा र काठमाडौँमा रहेका बेलायती राजदूत निकोल पोलिटको सक्रियतामा आउन लागेको हो। 2 दिन अघि पोलिटले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसबारेमा जानकारी दिएकी थिइन्। त्यस्तै कोरोना भाइरसको संक्रमण विरुद्ध लड्न अमेरिकाले पठाएको सामानहरूमध्ये केही सामान बोकेर पहिलो जहाज काठमाडौँ आइपुगेको छ। शनिबार दिउँसो त्रिभुवन विमानस्थलमा आइपुगेको उक्त जहाजमा आएको सामान काठमाडौँ स्थित अमेरिकी दूतावास र अमेरिकी सहयोग नियोग USAID का अधिकारीहरूले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई हस्तान्तरण गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार अमेरिकाले सर्जिकल मास्क, फेस सिल्ड, पन्जा लगायत स्वास्थ्य कर्मीलाई चाहिने अन्य आवश्यक सामग्री दिएको जनाएको छ। गएका 3 सातामा नेपाललाई $1,50,00,000 बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराएको USAID ले जनाएको छ। नेपाललाई गरिएको सहयोगबारे अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले पनि ट्विट गरेका थिए।